प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज भारत भ्रमणमा जाँदै यी हुन् छलफलका विषयहरू। भारतको संसद भवनको नक्सामा नेपालको कपिलवस्तु र लुम्बिनी समेटिएपछि चौतर्फी विरोध। प्रधानमन्त्रीको भारत भ्रमणमा लिपुवाधुरा, लिपुलेक र कालापानीको विषय उठ्छ कि उठ्दैन, यसबारे सम्पूर्ण जानकारी। नक्कली भुटानी शरणार्थी प्रकरणमा 8 अभियुक्तको बयान सकियो। प्रचण्ड र डाक्टर बाबुराम भट्टराई विरुद्ध युद्ध अपराधको मुद्दा चलाउन माग गरिएको निवेदन सर्वोच्च अदालतद्वारा दर्पित। रेशमलाल चौधरीलाई आम माफी दिएको विरोधमा स्याङ्जामा प्रदर्शन। रेशम चौधरीको आम माफी विरुद्ध शारदा पुगिन सर्वोच्च अदालत, न्याय नपाए अन्तर्राष्ट्रिय अदालत जाने दिइन् चेतावनी। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नलाई कारबाहीको माग गर्दै नेकपा एसद्वारा प्रदर्शन। गृहमन्त्रीलाई युवराज सफलको निवेदन, रवि लामिछानेले पुनः प्राप्त गरेको नागरिकता रद्द होस्। बजेटमा सन्तुष्ट जनाउँदै महावीर पुनले भने सरकारले हाकाहाकी ढाँट्यो। अफ्रिका जान नपाएपछि आफ्नो तस्बिर हटाएर टोलीलाई शुभकामना दिए सन्दीप लामिछानेले। दिउँसै पेस्तोल देखाएर एनएमबी बैंकबाट 35 लाख रुपियाँ भयो लुटपाट। प्रधानमन्त्री भन्छन् गौर र राजदरबार हत्याकाण्डको छानबिन गर्छौँ, ठुला भ्रष्टाचारको फाइल खोल्छौँ। केपी शर्मा ओलीको प्रश्न, नक्साबाट नेपाली भूमि हटाउनुस् भन्न नसक्ने प्रधानमन्त्री किन भारत भ्रमणमा जानु? प्रधानमन्त्रीलाई माओवादी नेताहरूको सुझाव, अखण्ड भारतको विवादबारे नक्साबारे भ्रमणमा कुरा राख्नुहोस्। काठमाडौँबाट पोखरा जाँदै गरेको बस मुगलिनमा दुर्घटना, 32 जना घाइते। 753 स्थानीय तहलाई 2 खर्ब 95 अर्ब हस्तान्तरण। महानगरमा सबैभन्दा बढी पोखरा र उपमहानगरपालिकामा बढी। फ्रान्स पठाउने प्रलोभनमा 40 लाख ठगेको आरोपमा 1 जना पक्राउ। र बाँकेमा बस र जीप ठोकिँदा 2 जनाको मृत्यु। विराटनगरबाट पक्राउ परेका 27 जना पहिचान पक्षधारहरू भए रिहा। नयाँ बजेटलाई सेयर बजारले रुचाएन, 53 अङ्कले घटेर 1900 बिन्दुभन्दा तल झर्यो। नेपाल भारत सम्बन्ध जीवन्त बनाउनु पर्ने नेकपा एमालेका नेता शङ्कर पोखरेलको भनाई। शरणार्थी काण्डको अनुसन्धानमा आफ्नै धुन आफ्नै धाउन्न। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण टोलीमा 6 मन्त्री र 9 सचिव सहित करिब 120 जनाको लवा लस्कर। काङ्ग्रेस रूपान्तरण अभियानले नेतृत्वलाई बुझाउने प्रतिवेदनमा हुनेछ। देउबाबाट पार्टी चल्दैन। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 120 जनाको टोली लिएर भारत भ्रमणमा निस्किन आज लागेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज बुधबार भारत भ्रमण जाने भएका छन्। भ्रमण दलमा मन्त्रीगण, नेपाल सरकारका उच्च सरकारी अधिकारी, सञ्चारकर्मी लगायतको सहभागिता रहेको छ। भ्रमणका क्रममा प्रधानमन्त्री प्रचण्डले उनका भारतीय समकक्षी नरेन्द्र मोदीसँग द्विपक्षीय हित र चासोका विषयमा विविध छलफल गर्ने बताइएको छ। भारतीय राष्ट्रपति र उपराष्ट्रपतिसँग शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री प्रचण्डले नेपाली दूतावासमा नेपाली समुदायसँग पनि छलफल गर्ने बताइएको छ। भारत भ्रमणका क्रममा द्विपक्षीय हित र चासोको बारेमा महत्त्वपूर्ण छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री एनपी साउदले द्विपक्षीय हित र चासोको बारेमा प्रधानमन्त्री स्तरीयमा छलफल हुने जानकारी दिएका छन्। उनले भारत भ्रमणका क्रममा विद्युत व्यापार, प्रसारण लाइन निर्माण, एकीकृत जाँच चौकीको उद्घाटन लगायतको कार्यसूची तय भए पनि थप केही विषयमा छलफल जारी राखिने उनले बताएका छन्। परराष्ट्र मन्त्री साउदले नेपालको ऊर्जा तथा जलविद्युतको क्षेत्र, भारतीय लगानीको प्रवर्धन गर्ने, व्यापार तथा परिवहन एवं हवाई मार्गका बारेमा पनि महत्त्वपूर्ण विचार विमर्श हुने उल्लेख गरिएको छ। दीर्घकालीन रूपमा बिजुलीको व्यापार गर्न सकियोस् भन्ने बारेमा पनि प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा छलफल हुने र एउटा
निष्कर्ष निस्किने परराष्ट्रले विश्वास व्यक्त गरेको छ। महाकाली नदीमा नेपाल र भारत जोड्ने मोटरवेल पुल तथा केही झोलुङ्गे पुल निर्माणका बारेमा पनि सहमति हुने जानकारी प्राप्त भएको छ। नेपाल र भारतका बीचमा रहेको व्यापार घाटालाई कम गर्ने तथा कृषि उपजलाई बिना अवरोध भारतीय बजारमा प्रवेश गराउने विषयमा पनि महत्त्वपूर्ण सहमति गर्ने तयारी रहेको छ। उच्च राजनीतिक तहमा विश्वासको वातावरण तयार गर्दै सीमा क्षेत्रमा देखिएका समस्या समाधान गर्ने सवालमा भारत भ्रमण फलदायी हुने विश्वास लिएको उनको भनाइ भएको छ। उद्योग व्यवसायका बीच रहेका समस्या समाधानका लागि प्रधानमन्त्रीको उपस्थितिमा अन्तर्क्रिया एवं छलफल कार्यक्रम तय गरिएको बताइएको छ। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री दाहाल बुधबार दिउँसो आज भारतको राजधानी नयाँ दिल्ली प्रस्थान गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री प्रचण्डले सोमबार मात्रै प्रतिनिधि सभामा भारत भ्रमणबारे जानकारी गराइसकेका छन्। मङ्गलबार बसेको मन्त्रीपरिषदको बैठकले भारत भ्रमणका बारेमा छलफल गरिसकेको छ। दर्शक महानुभावहरू, अन्ततः यसै बीचमा भारतको संसद भवनको नयाँ नक्सामा नेपालको कपिलवस्तु र लुम्बिनी भनेर समेटिएपछि यति बेला भारतको चौतर्फी आलोचना भएको छ। प्रधानमन्त्रीको भारत भ्रमणमा लिपु लेक, लिम्पुवाधुरा, कालापानीका विषयमा कुरा उड्छन् कि नै भनेर सबैले चासोको साथ हेरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा 8 अभियुक्तको बयान सकिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा हालसम्म काठमाडौँ जिल्ला अदालतको न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा 8 अभियुक्तको बयान सकिएको छ। मङ्गलबार इन्द्रजित राई, सन्देश शर्मा र महेन्द्र केसीको बयान लिएको हो। यसअघि आइतबार सन्दीप रायमाझी, टङ्क गुरुङ र लक्ष्मी महर्जनको बयान लिएको थियो भने त्यस्तै गत शुक्रबार केशव प्रसाद दुलाल र सागर राईको बयान लिएको थियो। अदालतका सूचना अधिकारी दीपक दाहालका अनुसार यो हप्तामा बाँकी रहेका 9 अभियुक्तहरूको बयान सकिने बताइएको छ। पक्राउ परेका सबैको बयान सकिएसँगै थुनछेक बहस सुरु हुने दाहालले जानकारी दिएका छन्। अब पूर्व उप प्रधानमन्त्री एवं सांसद टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, सानु भण्डारी, पूर्व संविधान सभा सदस्य आङटाबा शेर्पा, भुटानी शरणार्थीका नेता टेकनाथ रिजाल, हज समितिका अध्यक्ष शमशेर मिया, पूर्व गृह सचिव टेकनारायण पाण्डे, रामशरण केसी र गोविन्द कुमार चौधरीको बयान बाँकी रहेको जानकारी प्राप्त भएको छ। नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लाने भन्दै विभिन्न कसुरमा 30 जना विरुद्ध गत बुधबार मुद्दा दर्ता भएको थियो। ठगी, कृत्य राज्य विरुद्धको अपराध, एकीकृत कसुर र सङ्गठित अपराधको अभियोगमा मुद्दा दर्ता भएको छ। उनीहरूलाई हदैसम्मको कारबाहीको माग समेत गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र तत्कालीन माओवादी केन्द्रका नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई विरुद्ध युद्ध अपराधको मुद्दा चलाई कानुनी कारबाहीको दायरामा ल्याउन माग गर्दै परेको रिट निवेदनलाई सर्वोच्च अदालत प्रशासनले दरपेट गरिदिएको छ। गत शुक्रबार प्रधानमन्त्री प्रचण्ड डाक्टर बाबुराम भट्टराई विरुद्ध युद्ध अपराधको मुद्दा चलाएर कानुनी कारबाहीको दायरामा ल्याउन माग गर्दै लेलिन विष्ट समेतले दिएको रिट निवेदनलाई मङ्गलबार रजिस्ट्रार नारायण प्रसाद पन्थीको आदेशमा दरपेट गरिदिएको बताइएको छ। द्वन्द्वकालको घटनालाई नियमित अदालतभन्दा पनि सङ्क्रमणकालीन न्याय संयन्त्रले नै सम्बोधन गर्नु उपयुक्त हुने भन्दै साथै यिनै घटनाको समग्र विषयलाई समेटेर सत्य निरूपण तथा मेलमिलाप आयोग नेपालमा उजिरी दिएको भनी निवेदक मध्येका लेलिन विष्टले निवेदनमा आफ्नो ब्यौरा उल्लेख गरेको देखिएकाले प्रस्तुत विषयमा सत्य निरूपण तथा मेलमिलाप आयोगबाट सङ्क्रमणकालीन न्याय पद्धति अनुसार निरूपण हुने नै हुँदा र अदालतको असाधारण अधिकार क्षेत्र अन्तर्गत प्रस्तुत निवेदन लिई आएको देखिँदा सर्वोच्च अदालत नियमावली 2074 को नियम 18 बमोजिम दर्ता गर्न मिलेन भनेर फर्काइएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीको आम माफीको विरोध गर्दै पुतली बजारमा प्रदर्शन गरिएको छ। पुतली बजार नगर कमिटी युवा सङ्घले र्यालीसहित विरोध प्रदर्शन गरेको हो। गणतन्त्र दिवसको अवसर पारेर मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले रेशमलाल चौधरीलाई आम माफी दिएपछि विभिन्न स्थानहरूमा प्रदर्शन भएका छन् तथा सरकारको चरको विरोध समेत भएको छ। नेकपा एमालेको भातृ सङ्गठन युवा सङ्घसहित नेकपा एमाले नेता सम्मिलित समूहले प्लेकार्ड बोकेर नारा लगाउँदै मुख्य बजार परिक्रमा समेत गर्दै चरको विरोध गरेका हुन्। दर्शकबिन यता भने रेशमलाल चौधरीलाई रिहाई गरेको भन्दै आम माफी विरुद्ध शारदा सर्वोच्च अदालत पुगेकी छिन्। गणतन्त्र दिवसको अवसरमा पारेर कैलालीको टिकापुर घटनामा जन्मकैदको सजाय भोगिरहेका रेशमलाल चौधरीलाई राष्ट्रपति
रामचन्द्र पौडेलले सोमबार आम माफी दिएका थिए। आइतबार भएको मन्त्री परिषदको निर्णय अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिएपछि चौधरी जेलमुक्त भएका छन्। चौधरीलाई जेलमुक्त गर्नु भनेको जघन्य अपराध भएको टिकापुर घटनामध्येकी पीडित प्रहरी निरीक्षक केशव बोहराकी श्रीमती शारदा कडायत बोहराले बताएका छन्। चौधरीलाई जेलमुक्त गर्ने निर्णय थाहा पाएपछि उनी आइतबार मन्त्री परिषदको कार्यालय समेत पुगेको बताइएको छ। सञ्चार माध्यमहरूमा मन्त्री परिषदले चौधरीले आम माफीका लागि सिफारिस गरेको खबरहरू आएपछि उनी निवेदन लिएर सर्वोच्च अदालत पुगेको बताएकी छिन्। रेशमलाल चौधरी थुनामुक्त हुने निर्णय मन्त्री परिषदबाट भएको मिडियाहरूबाट थाहा पाए। म त निर्णय माग्न मन्त्री परिषदको कार्यालयमा पनि गएकी थिएँ। निर्णयको फोटोकपी चाहियो भनेर, तर निर्णय आउन समय लाग्ने भएको खबर आएपछि म फर्किएँ, उनले भनेकी छिन्। एउटा निवेदन लिखे निवेदन र मिडियाहरूमा आएको निर्णयको आधारमा सर्वोच्च अदालतमा रिट दर्ता गराउन गए, तर दर्ता गराउन ढिलो भयो। अदालतले दर्ता हुन्छ तर समय अभाव भयो भनेर पठाएको समेत बताइएको छ। 2072 साल भदौ 7 गते कालो दिन भएको थियो। फेरि रेशमलाल चौधरी रिहा हुने भनिएको दिन जेठ 14 गते कालो दिन भएको थियो, तर सोमबार चौधरी रिहा भएपछि उनी आक्रोशित भएकी छन्। चौधरीलाई माफी दिएर रिहाई गरिने कानुनी राज्यका लागि नकारात्मक सन्देश भएको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नहरूलाई कारबाहीको माग गर्दै नेकपा यसले प्रदर्शन गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणका सबै अपराधीहरूलाई कडाभन्दा कडा कानुनी कारबाही गर्नुपर्ने भन्दै नेकपा एकीकृत समाजवादी पार्टीले काठमाडौँमा प्रदर्शन गरेको छ। शरणार्थी प्रकरणमा संलग्न सबैलाई कानुनी दायरामा ल्याई कडा कारबाही गर्नुपर्ने माग राख्दै नेकपा एस निकट नेपाल बुद्धिजीवी परिषद समाजवादीले मङ्गलबार काठमाडौँको माइतीघाटदेखि बानेश्वरसम्म प्रदर्शन गरेको हो। प्रदर्शनकारीहरूले भ्रष्टाचारीको पुरानो फाइल खोलेर पूर्ण छानबिन गरी कानुनी कारबाही गर्नुपर्ने माग समेत राखेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका नेता जीवनराम श्रेष्ठले शरणार्थी प्रकरणमा कोही दोषी नउम्किने र कोही निर्दोष नबस्ने गरी अनुसन्धानलाई निष्कर्षमा पुर्याउनु पर्ने बताएका छन्। उनले शरणार्थी प्रकरणको अनुसन्धान गरेर सरकारले राम्रो काम गरेको भन्दै अन्य भ्रष्टाचारका मुद्दाहरूको पनि छानबिन गर्नुपर्ने जोड दिएका छन्। त्यसैले राष्ट्रिय जनसांस्कृतिक महासङ्घ समाजवादीले मङ्गलबार नै नक्कली भुटानी शरणार्थी प्रकरण भ्रष्टाचार र राष्ट्रद्रोह विरुद्ध सडक सांस्कृतिक कार्यक्रम समेत आयोजना गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता गृहमन्त्रीलाई युवराज सफलले निवेदन दिएका छन्। रवि लामिछानेले पुनः प्राप्त गरेको नागरिकता रद्द होस् भन्ने माग राखेका छन्। नेपाल समाजवादी मोर्चाका संयोजक युवराज पौडेल सफलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नागरिकता पुनः प्राप्ति गरेको विषयमा छानबिन हुनुपर्ने भन्दै गृह मन्त्रालयमा निवेदन दिएका छन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई निवेदनमा उनले रवि लामिछानेले पुनः प्राप्ति गरेका नागरिकता खारेजीको माग गरेका छन्। सर्वोच्च अदालतले नागरिकता विवादमा रवि लामिछानेको विरुद्ध फैसला सुनाएपछि उनको सांसद पद गएको थियो र त्यसपछि रवि लामिछानेले जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगेर नागरिकता लिएका थिए। सफलले नागरिकता पुनः प्राप्त गरेको सो प्रक्रियामाथि नै प्रश्न उठाएका छन्। यसैबीच रवि लामिछानेले अमेरिकी दूतावासबाट नागरिकता त्याग गरेको निस्सा नबुझाएको र आवश्यक प्रक्रिया पुरा नै नगरी नागरिकताको प्रथम प्रतिलिपि लिएको दावी गरेका छन्। उनले रवि लामिछानेलाई नागरिकता लिने काठमाडौँका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्याय र सहायक प्रमुख जिल्ला अधिकारी र रविन्द्र प्रसाद आचार्यलाई पनि कारबाही होस् भन्दै माग गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले सरकारले आविष्कार तथा नवप्रवर्तन स्टार्टअपका लागि कुल विकास बजेटको 1% रकम छुट्याउने भनेर झुटो कुरा गरेको आरोप लगाएका छन्। गत 18 वैशाखमा सरकार र पुनबीच अनुसन्धान तथा विकास नवप्रवर्तन र आविष्कारका लागि विकास बजेटको 1% रकम छुट्याउने सहमति भएको थियो, तर सरकारले आविष्कार र नवप्रवर्तनका लागि 1 अर्ब रुपियाँ मात्र छुट्याएकामा असन्तुष्ट पुनले सरकारलाई यसको ठूलो मूल्य चुकाउनु पर्ने समेत चेतावनी दिएका छन्। सरकारले आगामी आर्थिक वर्षको बजेटमा 3 खर्ब 2 अर्ब 7 करोड रुपियाँ विकास निर्माणका लागि छुट्याएको छ। आफूसँग भएको सहमति अनुसार सरकारले आविष्कार र नवप्रवर्तनका लागि 3 अर्ब 2 करोड रुपियाँ छुट्याउनु पर्ने पुनले बताएका छन्। बजेटमा छुट्याइएको पुँजीगत खर्च 3 खर्ब 2 अर्ब 7 करोड रुपियाँको 1% भनेको 3 अर्ब 2 करोड 70 लाख रुपियाँ हुन्छ। कसरी 1 अर्ब रुपियाँ निकालियो यसरी हाकाहाकी ढाक्ने काम नगरौँ पुनले आफ्नो फेसबुकमा लेखेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अफ्रिका जान नपाएपछि आफ्नो तस्बिर हटाएर टोलीलाई
सन्दीप लामिछानेले शुभकामना दिएका छन्। बलात्कार मुद्दाको टुङ्गो नलाग्दा राष्ट्रिय टिमसँग दक्षिण अफ्रिका जान नपाएका सन्दीप लामिछानेले टोलीलाई शुभकामना दिएका छन्। मैत्रीपूर्ण खेलका लागि नेपाली टोली राति 2 बजे त्यसतर्फ प्रस्थान गर्दैछ। दक्षिण अफ्रिका जाने टोलीमा सन्दीप लामिछाने पनि समावेश रहेका थिए। प्रशिक्षक मन्टी दोसाईले सन्दीपलाई समेट्दै 16 सदस्यीय अन्तिम टोली घोषणा गरेका थिए। यही टोलीले असार 3 गतेदेखि सुरु हुने विश्वकप छनौट पनि खेल्ने बताइएको छ। तर सन्दीप लामिछानेको भन्ने अन्तिम समयमा टोलीसँगै नजाने निर्णय लिएका हुन्। जिल्ला अदालत काठमाडौँमा उनी विरुद्धको बलात्कार मुद्दाको पेशी तोकिएको थियो। अदालतबाट सफाई पाएकामा ढुक्कले खेल्न जाने सोचमा सन्दीप लामिछाने रहेका थिए। तर यसपटक पनि सर्वोच्च अदालतले फैसला नगरेपछि सन्दीप लामिछाने निराश हुँदै टोलीबाट बिदा भएका हुन्। मङ्गलबार पेशी तोकिएपछि फैसला हुने अपेक्षामा उनी बन्द प्रशिक्षणबाट समेत बिदा लिएर मुद्दाको तयारीमा लागेका थिए। तर पटक पटक पेशी तोकिए पनि अदालतले फैसला गरेन। न्यायाधीश शङ्करबहादुर राईले किशोरीको क्षतिपूर्तिका लागि दिएको निवेदन पनि सँगै राखेर पेश गर्न भन्दै मङ्गलबार मुद्दाको सुनवाई नै गरेनन्। यसअघि पनि विभिन्न बहानामा अदालतले पेशी फैसलापछि धकेल्दै आएको छ। यो मुद्दा छिटो टुङ्गाउन 3 महिना पहिले नै सर्वोच्च अदालतले आदेश दिएको थियो। तर सर्वोच्च अदालतको आदेश जिल्ला अदालत न्यायाधीशहरूले मानेनन्, जसले सन्दीप लामिछानेको मुद्दा फास्ट ट्र्याकमा फैसला हुन नसकेको अवस्था रहेको छ। दर्शक महानुभावहरू, सन्दीप लामिछाने बारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेस रूपान्तरण अभियानले प्रतिवेदन बनाएर नेपाली पार्टी नेतृत्वलाई बुझाउने भएको छ। 11 जेठमा जनकपुरबाट सुरु भएको अभियान अन्तर्गत मङ्गलबार बागमती प्रदेशको विशेष कार्यक्रम काठमाडौँमा गरिएको हो। प्रदेश विशेष र वैदेशिक रोजगार कार्यक्रमबाट आएका सुझाव, पार्टीको अवस्था र गर्नुपर्ने कामहरूको प्रतिवेदन तयार गरिएको छ। सुधारको लागि कार्यकर्ता तहबाट आएका गुनासो, भावना, सुझाव, असन्तुष्टि, अबको बाटो र पार्टीले ल्याउनु पर्ने योजना, अवलम्ब गर्नुपर्ने नीति समेटेर प्रतिवेदन बुझाउँछौँ। काङ्ग्रेस नेता भूपेन्द्र जङसाईले भने पार्टी नेतृत्वले ती कुराहरूको व्यवस्था गर्दै शैली सुधारेन भने हामी कसरी जाने भन्ने कुरा तयार गर्नेछौँ उनले बताएका छन्। नेताहरूमा 2084मा हुने सङ्घ र प्रदेशमा चुनावको पिरलो हुन थालेको छ। काङ्ग्रेसलाई कसरी रूपान्तरण गर्ने मतदाताले हामीलाई सूक्ष्म रूपमा हेरिरहेको हुनाले अब यी स्थितिमा 2084 सालको चुनावमा जान नसकिने हुनाले अब नेपाली काङ्ग्रेस रूपान्तरित नहुने भएकाले नेतृत्व र कार्यकर्ता सबै रूपान्तरित हुनुपर्ने नेता जगदीश्वर नरहरि केसीले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच काङ्ग्रेस रूपान्तरण अभियानले नेतृत्वलाई प्रतिवेदनमा बुझाउने भएको छ भने देउबाबाट पार्टी नचल्ने निष्कर्ष निकालेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। फ्रान्स पठाउने प्रलोभन देखाएर 40 लाख रुपियाँ रकम ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले दोलखाको वैद्येश्वर नगरपालिका 3 सुरेश कुमार पखरिनलाई पक्राउ गरेको हो। कार्यालयको विशेष टोलीले उनलाई ललितपुरको पुल्चोकबाट पक्राउ गरेको जानकारी प्राप्त भएको छ। पखरिनलाई थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग बुद्धनगर पठाइएको अपराध अनुसन्धान कार्यालयले जानकारी दिए छ। फ्रान्स पठाउने प्रलोभनमा 40 लाख ठगेको आरोपमा उनी पक्राउ परेका हुन्। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा जघन्य अपराध, भ्रष्टाचार तथा ठगीका मुद्दाहरू दिनानुदिन बढ्दै गएका छन्। दर्शकबिन यसैबीच यता बाँकेमा बस र जीप ठोकिँदा 2 जनाको मृत्यु भएको छ। बाँकेको राप्ती सोन स्थित पूर्व राजमार्ग अन्तर्गत ढकेसीमा बस र जीप एक आपसमा ठोकिँदा 2 जनाको मृत्यु भएको छ। मङ्गलबार अपराह्न 5:10 बजेको समयमा नेपालगञ्जदेखि काकडभिट्ट जाँदै गरेको भे1 ख 33335 नम्बरको बस र बुटवलदेखि नेपालगञ्जतर्फ जाँदै गरेको बा 138253 नम्बरको जीप एक आपसमा ठोकिँदा 2 जनाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाँकेले जानकारी दिएको छ। दुर्घटनामा कार चालक गोर्खा जिल्लाका 37 वर्षीय सुभाष अधिकारी र बुटवलकी 54 वर्षीय डाक्टर सन्जु खाती खड्काको मृत्यु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेका प्रमुख तिल कुमार सुनारले जानकारी दिएका छन्।
दर्शकबिन यता भने काठमाडौँबाट पोखरा जाँदै गरेको बस मुगलिनमा दुर्घटना हुँदा 32 जना घाइते भएका छन्। पृथ्वी राजमार्ग अन्तर्गत चितवनको इच्छा मनोकामना 5 मुगलिनमा बस दुर्घटना हुँदा 32 जना घाइते भएका छन्। काठमाडौँबाट पोखरा जाँदै गरेको G1 ख 7701 नम्बरको बस हिजो दिउँसो 4 बजे मुगलिनमा दुर्घटना भएको हो। इलाका प्रहरी कार्यालय मुगलिनका प्रहरी निरीक्षक विशाल तामाङका अनुसार बसमा सवार रहेका 32 जना घाइते भएका हुन्। घाइतेमध्ये केहीको अवस्था गम्भीर रहेको छ भने सामान्य घाइतेको मुगलिन हाइवे अस्पतालमा उपचार भइरहेको छ भने अन्य घाइतेलाई थप उपचारका लागि भरतपुर अस्पताल पठाइएको जानकारी प्राप्त भएको छ। तीव्र गतिमा रहेको बस अर्को सवारीलाई उछिन्ने क्रममा भित्तामा ठोकिएर पल्टिएको प्रहरी निरीक्षक तामाङले बताएका छन्। दुर्घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अहिले राजमार्ग एकतर्फी रूपमा सञ्चालन भइरहेको समेत उनले उति बेला बताएका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेरि अर्को ठुलो घोषणा गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ठुल्ठुला हत्याकाण्डको छानबिन र अनुसन्धान थालिने घोषणा गरेका हुन्। नेकपा माओवादी केन्द्रका सल्लाहकार बैठकलाई सम्बोधन गर्दै पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले इतिहासमा ठुला भ्रष्टाचार काण्डहरूको पनि अब फाइल खुल्ने घोषणा गरेका हुन्। यसैबीच अध्यक्ष प्रचण्डले गौर हत्याकाण्ड र राजदरबार हत्याकाण्डको अनुसन्धान हुने भन्दै ती हत्याकाण्डमा धेरै समस्याहरू लुकेको बताएका छन्। प्रधानमन्त्रीले यस्ता काण्डहरूको फाइल खोल्न अगाडि बढ्दा आफूलाई जनयुद्धको सुरुवात गर्ने बेलाको भएको जस्तै अवस्था भएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोल्ड घोषणा गर्दै अब राजदरबार हत्याकाण्डको छानबिन र ठुला भ्रष्टाचारको फाइल खोल्ने समेत उनले घोषणा गरेका छन्। दर्शकबिन यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई माओवादी केन्द्रका नेताहरूले सुझाव दिँदै अखण्ड भारतको विवादित नक्साबारे भ्रमणमा कुरा राख्न आग्रह गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भारत भ्रमणको क्रममा अखण्ड भारतको नक्सामा नेपाली भूमि समावेश भएको विषयलाई गम्भीर रूपमा उठाउन आग्रह गरेका छन्। पार्टी कार्यालय पेरिस डाँडामा जारी पार्टीको सल्लाहकार समिति र ज्येष्ठ कम्युनिस्ट मञ्चको संयुक्त बैठकमा नेताहरूले सीमाको विषयमा कुरा राख्न सुझाव दिएका हुन्। बैठकमा नेता शिवहरि खनालले प्रचण्डलाई सुझाव दिँदै भने अखण्ड भारतको नक्सामा नेपालका भूमि लुम्बिनी र कपिलवस्तुलाई समेटेको विषय बाहिर आएका छन्। प्रधानमन्त्रीले भारतको भ्रमणको बेलामा यस्तो कुरा अगाडि राख्नुहोस् उनले बताएका छन्। दर्शकबिन यसैबीच भारतले आफ्नो सांसद भवनमा नेपाल सहितका मुख्य नेपालका लुम्बिनी र कपिलवस्तु लगायतका भूभागहरू समेटिएपछि यति बेला चौतर्फी विरोध भएको छ। यसैबीचमा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतले हालै संसदमा राखेको नक्सामा नेपाली भूमि राखेको बारे भारतसँग कुरा गरेर हटाउन लगाउनु पर्ने सुझाव दिएका छन्। राष्ट्रिय महिला अधिकार दिवसका अवसरमा मङ्गलबार अनिमा सङ्घले गरेको कार्यक्रममा बोल्दै अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री प्रचण्डले त्यति काम गर्न नसके भारत भ्रमणमा नगए हुने समेत बताएका छन्। उनले भनेका छन् नेपालको भूमि अहिले आइरहेको छ नि लुम्बिनी कपिलवस्तु भारतको नक्सामा परेर सांसद भवनमा काठमा कुदेर सांसदमा राख्यो भनेर पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले भने मैले सुनेको छु हो होइन अब त्यो हटाइयो भने गल्ती महसुस गरियो भने त्यसको आफ्नो ठाउँमा छ अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। ओलीले भने प्रश्न गर्दै नक्साबाट नेपाली भूमि हटाउनुहोस् भन्न नसक्ने प्रधानमन्त्री किन भारतमा जाने भन्दै उनले ठोकुवा गरेका छन्। दर्शक महानुभाव यसबारे तपाईँहरूले के भन्नुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।